आन्तरिक उत्पादन र बाह्य बजारबाट आयात हुने तरकारी तथा फलफूल कालीमाटी पुगेर नै उपत्यकाका अन्य स्थानमा वितरण हुन्छ। जब जब चाडपर्वको समय नजिकै जान्छ तब तब यहाँ मूल्य पनि आकाशिने गर्दछ। आइतबार कालीमाटी बजारमा प्याजको भाव प्रति किलो 128 रुपियाँ पुगेको छ। प्याज एक सातामा मात्रै प्रति किलो 23 रुपियाँले बढेको हो। व्यवसायीहरू भने भारतीय बजारबाट ल्याउनु पर्ने भएका कारण मूल्य वृद्धि हुँदै गएको बताउँछन्। अब अहिले इन्डियामा 45-46 रुपियाँ किलो त्यही पर्छ किन्नलाई, अनि त्यसपछि उसको अब कर पर्छ एक किलोमा 19 रुपियाँ, अनि त्यसपछि फेरि अब त्यसको अब ट्रान्सपोर्ट चार्ज भयो, अनि त्यसपछि फेरि नेपाललाई 6 रुपियाँ किलो नेपाललाई तिर्नुपर्छ कर, 19 रुपियाँ 6 रुपियाँले 25 रुपियाँ कर त इन्डिया र नेपाललाई मात्रै तिर्नु पर्यो। आइसी कालीमाटीमा रातो आलु प्रति किलो 72, बन्दा 70, गाजर 110, स्थानीय काउली 120, सेतो मुला 30, लाम्चो भन्टा 40, डल्लो भन्टा 50, तने बोडी 90, मकै बोडी 80, टाटे सिमी 120, तिते करेला 80, लौका 60 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। भदौ 9 गते प्याज प्रति किलो अधिकतम 105 रुपियाँमा कारोबार भएको थियो। चाडपर्वको समयमा माग धेरै हुने भएकाले मूल्य बढ्ने गरेको व्यापारीहरूको भनाइ छ। अब यो चाडपर्वको बेलामा के हुन्छ नि, अब पहिलादेखि त यहाँको सामानहरू धेरै निस्किन्छ, अनि चाडपर्वको बेलामा सामान पुरै पानीले बोट बिरुवा पुरै खनित गर्छ, अनि त्यसपछि कम हुन्छ सामान। कम भएपछि त्यही अलिअलि आउँदाखेरि किसानले यताउता गरेर अनि व्यापारी त्यहाँ बढी पुग्नुको कारणले महँगो हुन्छ, अनि त्यहाँ सामान पुग्दैन कम हुन्छ, इन्डियाबाट पनि अहिले आउन सक्दैन, त्यहाँ पनि महँगो हुन्छ, त्यसै कारणले महँगो हुन्छ अहिले। कालीमाटी तरकारी बजारमा स्वदेश तथा विदेशबाट तरकारी आउने गर्दछ। विभिन्न बहानामा मूल्य बढाउने र आम सर्वसाधारणको भान्सा महँगिने अवस्था नियन्त्रणको लागि सरकारी संयन्त्रले आवश्यक निगरानी गर्नु जरुरी छ।